सो यहाँहरुसँग बुक छ है। सो बुकमा चाहिँ सुरुवातमा के नर्मल है, यो कुराहरू चाहिँ कम्पनीज एक्ट नै तपाईहरुले पढ्नुपर्छ क्याप यो सीए इन्टरमा गएपछि। र त्यो कम्पनीज एक्ट पढ्दाखेरि नै धेरै कुरा यसमा लेखेका कुराहरू त्यहाँ बुदागत रूपमा इभन लको रेफरेन्स सहित तपाईले बुझ्न सक्नुहुन्छ कि कम्पनीजहरू कति तरिकाको कम्पनी हुन्छ, के साइलेन्ट फिचर्सहरू हुन्छ कम्पनीमा, कम्पनीहरूले कसरी अपरेट गर्छ भन्ने कुराहरू सबै तपाईँ त्यहाँ पढ्नुहुन्छ। त्यसैको के नि कि बेसिक्स चाहिँ यसमा छ। So it doesn't from a examination point of view यो कुराहरू चाहिँ एक्जामिनेसनमा नआउला। बेसिक यो बेसिक्स कुराहरू तपाईँ यतिकै जस्ट वन रिडिङ दिन सक्नुहुन्छ, तर यसको मोर डिटेल चाहिँ क्याप सीए इन्टरमा गएर पढ्नुहुनेछ तपाईँ है। त्यसको फाइनल एकाउन्ट कसरी बनाउने त्यस्ता कुराहरू छन् यसमा। बनाउँदाखेरि के कुराहरू ध्यान राख्ने त्यो बेसिक्सहरू छ। यो बेसिक्समा हामीले एकाउन्टिङको पोइन्ट अफ भ्यूले होइन बल्कि नर्मल कुन तरिकाले कस्तो फर्मेटमा फिनान्सियल स्टेटमेन्ट्स बनाएको हुन्छ, कति टाइपको कम्पनी हुन्छ, कुन नेचरको फन्डिङहरू भइरहेको हुन्छ। एक रिडिङ तपाईँहरूले एकचोटि दिएर आउनु होला, बढी छैन, 15 पेजको छ। त्यसमा पनि त पछि आएर त के कुराहरू चाहिँ लेखिएको छ। सो कम्पनीको बारेमा सिम्पल वन रिडिङ दिएर आउनुहोस्। नेक्स्ट डे चाहिँ हामीले त्यो रिडिङ पछि कुनै प्याराग्राफमा केही डाउट छ भने म त्यो डाउट क्लियर गर्ने प्रयत्न गर्छु। यसमा एकाउन्टिङ केही छैन। युनिट 1 मा देयर इज नथिङ रिलेटिङ टु व्हाट एकाउन्टिङ व्हिच वी हैव डिस्कस्ड सो फार। सो आई विल स्ट्रेट अवे गो टु युनिट 2 जहाँ चाहिँ हामीले एकाउन्टिङ स्पेसिफिक कुराहरू चाहिँ डिस्कस गर्नेछौँ। ल यहाँ हेर्नुहोस्, हामीले डिस्कस गरेको कुरा गर्नुहुन्छ भने फन्ड कसरी रेज गर्ने, इक्विटी भनेको सेयर्सकोबाट सेयर होल्डर बाट पैसा लिने, मेन ओनरहरूबाट पैसा लिने सोर्सेसको रूपमा उसले वर्ड युज गरेको छ इक्विटी। यसलाई इक्विटी सेयर पनि हामी भन्छौँ, नर्मली इक्विटी टर्मबाट पनि रेफर गरिरहन्छौँ। उसले प्रोस्पेक्टस इस्यु गर्छ, इन्भाइटिङ एप्लिकेसन फर सेयर्स फ्रम द पब्लिक। फुल सब्सक्रिप्सन हुन सक्ला, अन्डर सब्सक्रिप्सन हुन सक्छ, ओभर सब्सक्रिप्सन हुन सक्छ। फुल सब्सक्रिप्सन छ भने डाइरेक्टर्स मेक अलटमेन्ट टु द सेयर्स एप्लाइड, अलटमेन्ट मनी रिसिभ गर्छ अनि फर्दर कलहरू माग्ने काम हुन्छ। अन्डर सब्सक्रिप्सन छ भने मिनिमम सब्सक्रिप्सन रिसिभ भएको छ भने अलटमेन्ट हुन्छ, छैन भने अलटमेन्ट हुँदैन, सबै पैसा फिर्ता गर्नुपर्छ। ओभर सब्सक्रिप्सन छ भने प्रोराटा बेसिसमा डाइरेक्टरले डिसाइड गर्छ कति प्रोराटामा हामीले बाँड्छौँ। त्यसको डिफ्रेन्ट स्किम बनाउन सक्छ, सर्टेन रेन्ज वाइज स्किम बनाउन सक्छ, सर्टेन स्किम वाइज रेन्ज बनाउन सक्छ। है यी सबै कुरा हामीले चाहिँ ब्रेकभन्दा पहिला डिस्कस गरेका थियौँ। सेयर इस्यु गर्दाखेरि सेयर कुनमा इस्यु गर्ने, फेस भ्यालुमा गर्ने कि प्रिमियममा गर्ने। यदि प्रिमियममा इस्यु भइरहेछ भने त्यो प्रिमियमबाट आएको पैसालाई सेपरेट एकाउन्टमा राख्ने, सेक्युरिटी प्रिमियम एकाउन्टमा राख्ने भन्ने कुरा पनि हामीले डिस्कस गर्यौँ। यही कुराहरू चाहिँ भोलिको दिनमा अब इफ यु नो सोल प्रोप्राइटरसिप बिजनेसको केसमा ओनरसिप कस्तो हुन्छ, लायबिलिटी लिमिटेड हुन्छ कि हुँदैन, यो कुरा पनि हामीले डिस्कस गऱ्यौँ। पार्टनरसिपको केसमा पनि यसको ओनर भनेको पार्टनरहरूको छ हैन, तर त्यसको कहीं न कहीं आएको पैसालाई पार्टनर्स क्यापिटलमा राख्छौँ, यसको पनि लायबिलिटी अनलिमिटेड हुन्छ। कम्पनीको केसमा यसको ओनर भनेको सेयर होल्डरहरू हो, त्यसको आएको पैसालाई इन्डिकेट गर्नको लागि हामी सेयर क्यापिटल एकाउन्ट खोल्छौँ र यो भनेको लिमिटेड हुन्छ टु द एक्सटेन्ट उसले सेयर जति पैसा उसले सब्सक्राइब गरेको छ त्योभन्दा बियोन्ड उसले पैसा तिर्नु पर्दैन है। ल अब हामीले सेयर इस्यु गर्दाखेरि कम्पनीको स्थापनाको हिसाबले यदि हेर्नुहुन्छ भने एउटा कुरा अझै जानिराख्नु जरुरी छ, त्यसपछि स्टेट अफ एकाउन्टिङमा जान्छौँ। त्यो भनेको कम्पनीको रेजिस्ट्रेसन गर्ने क्रममा हामीले कम्पनीले भोलिको दिनमा कति अमाउन्टसम्म पैसा रेज गर्छ भनेर एउटा अथराइज, अधिकृत भन्छ यसलाई,
अथराइज्ड क्यापिटलको स्ल्याब हामीले कम्पनीको रेजिस्ट्रेसन रजिस्ट्रार अफ कम्पनी छ नि त्यहाँ या उता एमसीए को वेबसाइट तपाईँ इन्डियामा गएर हेर्नुहुन्छ भने त्यहाँ एमसीए को तपाईहरुसँग एक्सेस छ कि छैन नर्मल हो यो mca.gov. मिनिस्ट्री अफ कर्पोरेट अफेयर्सले एउटा वेबसाइट बनाएको छ त्यो वेबसाइट भित्र गएर कम्पनीसँग सम्बन्धित कुराहरू यसमा पनि हुन त यो मिनिस्ट्री अफ कर्पोरेट अफेयर्स को छ यसभित्र कम्पनीसँग रिलेटेड सर्भिसेजहरू कम्पनी सर्भिसेज चेक कम्पनी नेम इन्कर्पोरेसन गर्नु पर्यो यसको फाइलिङको सम्बन्धित कुराहरू एमसीए 21 सँग रिलेटेड सबै कुराहरू चाहिँ यहाँ हेर्नुस् मैले यहाँ इन्कर्पोरेसनको लागि क्लिक गरेँ त्यो फेरि स्टेप्सहरू छन् है सबै स्टेप्स फलो गर्छ र त्यो फलो गर्दाखेरि त्यसले चाहिँ रेजिस्ट्रेसन गर्ने क्रममा कति पुँजी राखेर मैले कम्पनीको रेजिस्ट्रेसन गर्ने त्यसको एमाउन्ट चाहिँ क्वान्टिफाई गर्ने पर्ने हुन्छ सो समय भ्याउनु भयो भने एमसीए को वेबसाइटमा गएर त्यो अब सबै अनलाइन प्रोसेस छ कोही फिजिकल भिजिट गरेर नेपालको केसमा त तपाईँ सबभन्दा बढी परेशान गर्ने डिपार्टमेन्ट यही रेजिस्ट्रार अफ कम्पनीज नेपालको जसमा चाहिँ यति परेशान गर्छ कि कुनै पनि ओसिआर रिलेटेड काम गराउन चाहनुहुन्छ भने बिना चढ़ावा चढ़ाए कुछ नहीं होता भगवान को चढ़ावा जैसे चढ़ाना पड़ता है ना आशीर्वाद लेने के लिए ऐसा ही होता वहाँ पे एकदम करप्ट भइसकेको छ त्यो प्लेटफर्म तर एटलिस्ट त्यो करप्सन चाहिँ इन्डियन ओसिआर बा इन्डियाको रेजिस्ट्रार अफ कम्पनीजमा अब छैन बिकज सबै डिजिटलाइज भयो तपाईँले केही फिजिकल भिजिटै गर्नु छैन अनलाइन गर्नुहोस् एउटा टाइम स्लट राखेको छ एउटा ट्याट फिक्स गरिदिएको छ आज एप्लाई गर्नु भने 24 घण्टाभित्र तपाईँले अप्रुभल पाउनुहुन्छ कि 3 दिनमा पाउनुहुन्छ कि 2 दिनमा पाउनुहुन्छ सबैको स्किम बनाइदिएको छ सब अटोमेट गरिदिएको छ सो नो ह्युमन इन्टरभेन्सन when there is no human intervention there is no room for corruption अनलाइन पनि ओसिआरले पनि अनलाइन गर्यो यहाँ नेपालमा पनि नेपालमा के गर्यो अनलाइन चाहिँ अपलोड गर्ने तर त्यसको फाइनल अप्रुभल लिनको लागि फिजिकली जानु पर्ने पनि बनाइदियो है सो अनलाइन गरे तापनि अनलाइन मात्रै के गर्यो जुन काम पहिला म्यानुअली गर्दाखेरि ओसिआर का स्टाफहरुले त्यसको स्क्यानिङ गरेर डाटा आफ्नो डाटाबेसमा राख्नु पर्थ्यो त्यो काम चाहिँ यसले के गर्दियो अब कम्पनी माथि छोड्दियो तिमी नै स्क्यान गर तिमी नै अपलोड गर तर तोक लाउनको लागि तिमी मनिर नै आउनु पर्छ त्यहाँ जाँदाखेरि बदमासी गर्छन् फेरि त्यो काम चाहिँ एटलिस्ट इन्डियामा छैन आजकल सबै ओटीपी बेस्ड गरिदिएको छ सबैको टाइम विन्डो शिफ्ट गरिदिएको छ तपाईले यति घण्टा भित्रमा अप्रुभल पाउनुहुन्छ यति यो दिन डेडलाइन छ यो दिनसम्म फाइल गरेको हुनुपर्छ यो दिनमा अप्रुभल आइहाल्छ सबै अटोमेटिक छ मैले भर्खरै तपाईलाई वेबसाइट देखाइरहेको अब कम्पनीको रेजिस्ट्रेसन गर्दाखेरि सबभन्दा बेसिक ध्यान दिनुपर्ने कुराहरू व्हाइल रेजिस्ट्रेसन अफ अ कम्पनी हामीले डिसाइड गर्नुपर्छ कि हाम्रो कम्पनीमा पुँजी कति हुने त र त्यो पुँजीको कुरा गर्दाखेरि एउटा चाहिँ कम्पनीले एउटा सर्टेन फोर्सिएबल फ्युचरसम्म अब कम्पनी 100 वर्ष 2 वर्षमा गएर भोलिको दिनमा फेरि कति पुँजी लगाउनु पर्ला कति पुँजी बढ्न सक्छ भन्ने कुराको त संज्ञान हुँदैन अहिले नै थाहा हुँदैन हामीलाई तर फोर्सिएबल जति हामी हेर्न सक्छौं त्यसलाई ध्यानमा राखेर कम्पनी रेजिस्ट्रेसन गर्ने बेलामा मेरो कम्पनीमा म्याक्सिमम यतिसम्म पुँजी जान सक्छ भनेर हामी एउटा क्यापिङ डिसाइड गरिहाल्छौं जसलाई नाम दिन्छौं अथोराइज शेयर क्यापिटल अथोराइज शेयर क्यापिटल भनेको भोलिको दिनमा शेयर होल्डरले म्याक्सिमम यति क्यापिटल सब्स्क्राइब गर्छ भनेर हामीले एउटा अप्पर लिमिट बनाइदियो यो अप्पर लिमिट हो यो भन्दा बढी जाँदैन यसको मतलब कम्पनीले म्याक्सिमम यति शेयर सम्म इस्यु गर्न सक्छ भनेर एउटा सिरिज बनाइदियो त्यसमध्येबाट कति शेयर मैले इस्यु गरे त मैले अथराइज यति गरेको थिए तर यसमध्येबाट मानौ मैले यति शेयर इस्यु गरे यो ब्लक मैले इस्यु गर्दिए यसलाई हामीले इस्युड क्यापिटल को रूपमा इन्डिकेट गर्छौं
जुन आम शेयर सब्सक्राइब गर्नको लागि आएको एप्लिकेसनको आधारमा या डिफरेन्ट परिस्थितिमा कम्पनीले शेयर होल्डरलाई यति किता इस्यु गरिसकेकोलाई इस्युड क्यापिटल भन्छौँ। अब इस्यु गरेको सबै एमाउन्ट त आउँदैन, हामीले इस्यु गर्यौं तर जस्तै यहाँ सोच्नुस् न, मैले इस्युड क्यापिटलमा पैसा मागे तर त्यसको केही पैसा आउन बाँकी छ या केही शेयर होल्डरले अहिले दिन बाँकी छ, त्यसले गर्दाखेरि इस्युड भए पनि त्यसमध्ये कति पेड अप छ त? इस्युड त 100 रुपैयाँको शेयर थियो तर त्यसमध्ये हामीले मात्रै अहिले दुईटा इन्स्टलमेन्ट मात्रै मागेको छु। मानौ 1 लाख शेयर 100 रुपैयाँको दरले मैले अथराइज गरेँ, त्यसमध्ये 50,000 शेयर मैले इस्यु गरिदिएँ 100 रुपैयाँको दरले, तर त्यो 50,000 शेयरबाट मैले मात्रै अहिलेसम्म 50 रुपिज मागेको छु, 50 रुपिज अहिले मागेकै छुइनँ। यसको मतलब पेमेन्ट कति भएको छ त्यो शेयरको अगेन्स्ट? जति पैसा हामीले मगाएर शेयर होल्डरबाट पैसा ल्याइसकेको छु त्यसलाई पेड अप शेयर क्यापिटल भन्छ। अब एकाउन्टिङको पोइन्ट अफ भ्यूले भन्नुहुन्छ भने यो भनेको स्ट्याटिस्टिकल इन्फर्मेसन मात्रै हो। यो दुवै कि मैले यतिसम्म पुँजी लग्न सक्छु भनेर रजिस्ट्रेसन गराएको छु, यति शेयर मैले पब्लिकलाई इस्यु गरिदिए जारी गरिदिए भनेर मैले यहाँ लेखेँ, तर एक्चुअल पैसा आएको भनेको यो वाला क्यापिटल हो। हिन्स एकाउन्टिङ हुँदाखेरि कहीं न कहीं यस क्यापिटलको रिफरेन्समा रहेर हामीले एकाउन्टिङ गर्ने गर्छौँ। So again repeat, there are 3 categories of capital which normally you observe. तपाईं बेसिक जुन फर्स्ट युनिट थियो त्यो युनिट जब तपाईं पढ्नुहुन्छ त्यो पढ्ने क्रममा कुनै एउटा एक्जाम्पल फर्मेट दिएको छ क्यापिटलको, त्यहाँ लेख्या हुन्छ कि यो कम्पनीको यति क्यापिटल छ र त्यसको जुन शेड्युल बनाउँछ या नोट बनाउँछ नि, शेड्युल 1 शेयर क्यापिटलको लागि एउटा शेड्युल बनायो र त्यो शेड्युलमा लेख्या हुन्छ मेरो अथराइज शेयर क्यापिटल कति छ, यति नम्बर अफ शेयर्स एट द रेट अफ रुपीज इच। तर यो स्ट्याटिस्टिकल इन्फर्मेसन हो, यो इन्फर्मेसनले मेरो एकाउन्टिङ इन्ट्रीलाई रोल प्ले गरेको हुँदैन। त्यसैले त्यसपछि हामी लेख्दिन्छौँ इस्युड शेयर क्यापिटल, यति नम्बर अफ शेयर, मानो यहाँ 1 लाख शेयर मैले इस्यु अथराइज गरेँ, मैले 50,000 शेयर एट द रेट अफ दिस मच इच। यो पनि एमाउन्ट हामी यहाँ लेख्छौँ तर यो एमाउन्टबाट पनि हाम्रो एकाउन्टिङ इन्ट्री बने आउँदैन। त्यसपछि तल लेख्छौँ हामी पेड अप शेयर क्यापिटल हो। अब 50,000 शेयर एट द रेट अफ रुपीज 50 इच, 100 रुपैयाँको शेयर थियो त्यसमध्ये 50 रुपैयाँ मात्रै पेड भएको छ, त्यस हिसाबले हामीले यहाँ एमाउन्ट लेख्ने गर्छौँ 25 लाख रुपैयाँ। यो एमाउन्ट विल गो टु योर ब्यालेन्स सिट। ब्यालेन्स सिट बनाउँदाखेरि यहाँ जुन शेयर क्यापिटल लेख्छौँ यसमा यो 25 लाख देखिरहेको हुन्छ। यो स्ट्याटिस्टिकल इन्फर्मेसनको रूपमा, हिस्टोरिकल इन्फर्मेसनको रूपमा, कम्पनीको चार्टर डकुमेन्टसँग रिलेट गर्ने हिसाबले त्यहाँ लेख्या हुन्छ है। तो कम्पनीको अथराइज क्यापिटल के हो भन्ने कुरा कम्पनीको रेजिस्ट्रेसन डकुमेन्टमा, कम्पनीको मेमोरेन्डममा त्यो कुरा चाहिँ कहीं न कहीं एनेक्स गरिया हुन्छ कि यो कम्पनीको अथराइज क्यापिटल यति रहनेछ र भोलिको दिनमा जब जब संशोधन हुन्छ मतलब अथराइज क्यापिटलको लिमिट पनि बढाउन सकिन्छ नि। आज मैले फोर्सी गरे अनुसार मेरो अथराइज क्यापिटल भोलिको दिनको हिसाबले मैले फिक्स गरेँ 1 करोड रुपैयाँ, तर भोलिको दिनमा मलाई फेरि अब एक्सप्यान्ड गर्नु पर्यो, बिजनेसको लागि अझै पैसा चाहियो भने मैले अझै पैसा थप्नु पर्छ भने मैले अथराइजको लिमिट पनि बढाएँ। किनभने योर इस्युड क्यापिटल है यहाँ लेखेँ है, इस्युड क्यापिटल shall always be less than authorized capital. Similarly, paid up capital shall always be less than equal to issued capital. Sequence में हेर्दाखेरि यो definition में fall गर्न सकिन्छ। यो जहिले जबसम्म यो अमाउन्ट तपाईले बढाउनु भएन यो बढाउन सक्नुहुन्न, किनभने यो जहिले पनि यो भन्दा माथि जान सक्दैन, यो भन्दा कम रहन्छ र म्याक्सिमम यसको बराबर रहन्छ। त्यसै पेड अप क्यापिटल इस्युड क्यापिटल भन्दा बढी जान सक्दैन, मैक्सिमम जाने भनेको त्यो अमाउन्ट को रेंज सम्म जाने। क्लियर है, यहाँसम्म क्लियर छ। सो त्यही कुरा चाहिँ तपाई यदि हेर्नुहुन्छ भने युनिट नम्बर 2 को सेकेन्ड पेजमा क्यापिटलहरुको बारेमा के भनिरहेछ। अथराइज क्यापिटल, इस्युड क्यापिटल, सब्सक्राइब क्यापिटल, कॉल्ड क्यापिटल, पेड अप क्यापिटल। हामी क्वेशन गर्ने बेलामा यो दुईटा तीनटा टर्म्सलाई अझै रिलेट गरौँला। हामी पैसा माग्यौं तर सबै पैसा उसले दिएन,
हुन्छ नि कहिलेकाहीँ 50,000 शेयर होल्डर छ, त्यसमध्ये 49,500 शेयर होल्डरले चाहिँ शेयर पैसा पठाइदियो, 500 शेयर होल्डरसँग अहिले कनेक्सनै भइरहेको छैन, त्यो रिचेबल छैन, उनले पैसा पठाएन। माग्न त मैले पुरै 50,000 शेयर होल्डरसँग मागेको थिएँ, तर पैसा चाहिँ मात्रै मैले 49,500 शेयर होल्डरसँग पाएँ, बाँकी 500 शेयर होल्डरसँग पैसा पाएको छुइनँ भने त्यो अनकल्ड भयो। त्यो कल्ड त मैले पुरा गरेँ 50,000 शेयरसँग, तर त्यसमध्ये 500 शेयरले पैसा पठाएन त अनपेड त्यति छ, रिमेनिङ चाहिँ पेड भएको छ। त्यो हिसाबले चाहिँ डिफ्रेन्ट वर्गीकरणहरू दिएको छ, त्यो हामीले गर्नुपर्ने हुन्छ। अब नयाँ कम्पनी 1.65 मा रिजर्भ शेयर क्यापिटलको पनि प्रोभिजन गरेको छ, त्यसमा चाहिँ कम्पनीले कहिलेकाहीँ शेयर इस्यु गरेर राख्छ, त्यसलाई पब्लिकलाई या अरूको कुनै शेयर होल्डरलाई बाँड्दैन, रिजर्भमा राख्छ ताकि भोलिको दिनमा यसलाई बाँड्दैन। यसको सिचुएसन कस्तो पनि हुनसक्छ, मानौ कम्पनीले एउटा आइपिओमा गयो र सँगसँगै उसले सर्टेन नम्बर अफ शेयर रिजर्भमा राख्यो ताकि भोलिको दिनमा मेरो स्टाफले राम्रो पर्फर्मेन्स गरेर यति वर्षसम्म बस्यो भने तिनीहरूलाई यो शेयर फ्रीमा दिने, यसलाई सस्तो दाममा दिने भनेर रिजर्भ गरेर त्यसलाई क्यापिटलको रूपमा राखेको हुन्छ। या अरू कुनै सर्कमस्टान्समा यसको युज हुन सक्छ। हामी क्वेसन्सहरू गर्ने क्रममा यसलाई अझै क्लियरली डिस्कस गर्नेछौँ है। ल यहाँ हेर्नुहोस्, इलस्ट्रेसन नम्बर 1 हेर्नुहोस्। A company had an authorized capital of 10,000 divided into 1 lakh equity share of ₹10 each. It decided to issue 60,000 shares for subscription and received application for 70,000 shares. It allotted 60,000 shares and rejected remaining applications. हामीले पनि बुझेको कुरा त्यही हो, उले जति शेयर्स पब्लिकलाई आह्वान गर्छ त्योभन्दा बढी एप्लिकेसन आयो भने एक्स्ट्रा एप्लिकेसन दे नीड टु रिफन्ड इट only to the extent they invited for subscription, त्यतिसम्म मात्रै उले शेयर पब्लिकलाई अलॉट गर्न सक्छ। त्योभन्दा एक्सेस आएको छ भने उले फिर्ता गर्नु। त्यो अलॉटमेन्ट कसरी गर्ने, जसले 10 वटा मागेको त्यसलाई 8 वटा दिने, 7 वटा दिने, कसरी प्रोराटा बनाउने त्यो आफ्नो ठाउँमा छ। तर टोटल नम्बर अफ शेयर issued must not be more than the total number of shares for which in the invitations were made for offer. On 31st March 2020, it has remained to called at the rate of 9 per share. Sorry, it has demanded or called 9 rupees per share. All shareholders have duly paid the amount called, except one shareholder holding 5,000 share, who has paid only 7 per share. यो डेट सम्म 9 रुपैयाँ मागिसकेको छु 10 बाट। सुमन दाइले लेख्न हाल्नुहुन्छ। ए मेरो भाइ मिस्टर म्यूट गर आपले म्यूट गर्न। सो 31 मार्च सम्म उले 9 रुपैयाँको दरले डिमान्ड गरिसकेको छ। सबै शेयरहोल्डरले पैसा दियो, तर एउटा शेयर होल्डर जससँग 5,000 शेयर होल्ड गरेको थियो त्यसले चाहिँ 7-9 को ठाउँमा 7 रुपैयाँ मात्रै पे गरेको, यसमा 2 रुपैयाँ अहिलेसम्म पेमेन्ट गरेको छैन। पैसा पाउनु बाँकी छ, पुरै पैसा पाएको छैन, रिसिभ गर्न बाँकी छ। एउटा शेयर होल्डर जसले 5,000 शेयर इस्यु होल्ड गरेको है। ब्यालेन्स सिट बनाउनु भन्दा पहिला चाहिँ यसको अकाउन्टिङ कसरी भयो होला त्यसलाई एकचोटी बुझौँ है। डेट्स नदिए पनि डिफरेन्ट स्टेजेसमा त अकाउन्टिङ भयो होला। त्यो हिसाबले कम्पनीले के गर्यो, शेयर आह्वान गर्यो, 60,000 शेयरको इस्युएन्सको लागि आह्वान गर्यो र उले एप्लिकेसन कति पायो, 70,000 शेयरको एप्लिकेसन पायो र अहिलेसम्म उले 9 रुपैयाँ कल गरेको छ। म एक्जाम्पलको लागि यसलाई 10 रुपैयाँलाई टुक्राएर जस्ट फर द सेक अफ एक्जाम्पल है, एप्लिकेसनमा 1 रुपैयाँ, अलॉटमेन्टमा 4 रुपैयाँ, 2 रुपैयाँ फर्स्ट कलमा र 3 रुपैयाँ फाइनल कलमा गरेर म यसलाई बाँड्दिन्छु जस्ट फर द सेक अफ एक्जाम्पल। 5-10 रुपैयाँ टोटल भयो। अब मानौ मैले पब्लिकलाई आह्वान गरे, प्रिय पब्लिक तपाईँ कम्पनीको शेयर चाहनुहुन्छ भने अप्लाई गर्नुहोस्। 70,000 शेयर एप्लिकेसन आइदियो, जबकि मैले आह्वान गरेको थिएँ 60,000 शेयरको लागि। मैले 1-1 रुपैयाँको दरले 70,000 शेयर एप्लिकेसन पाएँ होला। फर्स्ट एन्ट्री बैंक अकाउन्ट डेबिट 70,000 into 1, 70,000 रुपैयाँ मैले पाएँ। टु शेयर एप्लिकेसन अकाउन्ट या शेयर एप्लिकेसन मनी कसरी लेखिदिन्छ, मैले शेयर एप्लिकेसन अकाउन्ट भनेर लेखेँ। अब चूँकि 70,000 ले आइदियो, मैले आम जनतालाई 60,000 को लागि मात्रै आह्वान गरेको थिएँ। एक्सेस पहिला पैसा मैले फिर्ता गर्नुपर्ने हुन्छ। तर एक्सेस कतिवटा शेयर एक्सेस आएको छ,
त्यति पैसा फिर्ता गर्नु पर्यो। सो मैले 70,000 मा 10,000 मैले फिर्ता गर्नु पर्यो, किनभने म त्यो राख्न मिल्दैन। 10,000 शेयर एक्स्ट्रा आएको छ, त्यो पैसा फिर्ता गरेँ र ब्यालेन्स एमाउन्टलाई शेयर क्यापिटल एकाउन्टमा ट्रान्सफर गरेँ 60,000। यो भनेको कुन बेलामा हुन्छ? एट द टाइम अफ एलटमेन्ट, एट द टाइम अफ एलटमेन्ट। र त्यही बेलामा उसले के गर्छ? त्यही बेलामा उसले एउटा अर्को कलको पैसा पनि माग्दिन्छ अनि एन्ट्री गर्छ शेयर एलटमेन्ट एकाउन्ट डेबिट टु शेयर क्यापिटल एकाउन्ट। उसले 60,000 शेयर मा, याद गर्नुहोस् मैले कति रुपियाँ लेखेको थिएँ एलटमेन्टको बेलामा माग्छ? 4 रुपियाँ। सो इन्टु 4 भनेको 2,40,000 उसले माग्यो। र क्वेसनमा के भनेको थियो? म क्वेसन के रिड गर्छु। क्वेसनमा सबै शेयर होल्डरले पुरा कति रुपियाँ डिमान्ड? 1 रुपियाँ, 4 रुपियाँ, यसलाई पनि मानौँ म 1, 4, 4, 4, 8, 1, 9, यसलाई मैले यसलाई 1 रुपियाँ, 1 रुपियाँ। सो मैले एप्लिकेसनको लागि माने। क्वेसनले के भनेको थियो? सबै शेयर होल्डर मध्ये एउटा शेयर होल्डर जसले 5,000 शेयर सब्सक्राइब गरेको थिए, त्यसले 9 रुपियाँको बदलामा अहिलेसम्म मात्रै 7 रुपियाँ दिएको छ, 2 रुपियाँ दिएको छैन। सो मैले फर्स्ट एप्लिकेसनको दौरान 1 रुपियाँ लिन्छु, एलटमेन्टको दौरान 4 रुपियाँ लिन्छु, अर्को 4 रुपियाँ फर्स्ट कल गर्दा मिल्छु, लास्टमा एउटा 1 रुपियाँको कल इस्यु गर्छु। सो यसको मतलब अहिलेसम्म यो पैसा मागेकै छैन, अहिलेसम्म यो अनकल्ड छ। यहाँदेखि यहाँसम्म कल गरिसक्यो। कल गरेको मध्येबाट 55,000 शेयरमा पुरै 9 रुपियाँ पाउनुभयो, अर्को 5,000 शेयरमा मात्रै 7 रुपियाँ पाउनुभयो। त्यही क्वेसनले भनिरहेछ है। सो कल्ड यहाँसम्म गरे, पैसा पाउने बेलामा एउटा शेयर होल्डरले मात्रै 7 रुपियाँसम्म दिएको छ है। त्यो हिसाबले हामी यसलाई यसो पनि गर्न सक्छौँ। अलि सजिलो बनाउनलाई म ठ्याक्कै 7 बनाउन खोजिरहेको छु है। सो म के गर्दिएँ, यसलाई अलिकता चेन्ज गरिदिएँ। 9 त बनाएँ तर यसलाई 2 रुपियाँ राखेँ, यसलाई 2 रुपिस राख्यौँ, यसलाई 6 रुपिस राख्यौँ है, ताकि अर्को 5,000 शेयर होल्डर जो 5,000 शेयर वाला छ उसले यो पैसा दियो, यो पैसा दियो, यो वाला पैसा मिस गर्यो। र बाँकी 55,000 शेयर होल्डरले यो पैसा पनि दियो, यो पैसा पनि दियो र यो पैसा पनि दियो। हामीले एकाउन्टिङ गर्नको लागि सजिलो भइहाल्छ। सो मैले त्यही गरिदिरहेको छु। यहाँ हेर्नुहोस् 60,000 into 6, 3,60,000, 3,60,000 मैले डिमान्ड गरेँ र यो डिमान्ड गर्दासम्म पैसा आयो। पैसा नआउने होइन, यो पुरा 7 रुपियाँसम्म त सबैले कमसे कम दिएकै छ। सो बैंक अकाउन्ट डेबिट टु शेयर एलटमेन्ट अकाउन्ट 3,60,000, 3,60,000। त्यसपछि केही दिनपछि मैले फर्स्ट कल मागेँ, 2 रुपियाँको फर्स्ट कल मागेँ है। र फर्स्ट कल माग्दाखेरि शेयर फर्स्ट कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट 60,000 मा 2 रुपियाँको दरले कति हुन आउँछ? 1,20,000, 1,20,000 माग्यो। यस बेलामा यो पोइन्ट अफ टाइममा 55,000 शेयर होल्डरले त पुरै पैसा दिइहाल्यो। 55,000 ले पुरा 2 रुपियाँको दरले 1,10,000 दियो। एउटा शेयर होल्डरले दिएन, नदिएको पैसाले हामीले नाममा राख्दियौँ कल्स इन एरियर। माग्यो तर पैसा आएको छैन, यसबाट 2 रुपियाँ आएको छैन, 10,000 आएको छैन। टु शेयर
फर्स्ट कल र अर्को रह्यो फाइनल कलको जुन 1 रुपैयाँ माग्नु पर्ने त अहिले कम्पनीले नै मागेको छैन, मागेको भए के एन्ट्री गर्थ्यो, यही एन्ट्री रिपिट हुन्थ्यो। शेयर फाइनल कल 1 रुपैयाँको दरले 60,000, त्यसमा जति पैसा आउँथ्यो त्यो आएको पैसा देखाउँथ्यो, जुन पैसा आएको छैन त्यसलाई एरियरमा ट्रान्सफर गरिदिन्थ्यो, किनभने पैसै आएको छैन। यो गरिसके पश्चात यसैलाई ब्यालेन्स सिटमा अल्टिमेटली जाने भनेको जति पैसा क्यापिटलमा गएको छ त्यति पैसा नै ब्यालेन्स सिटको क्यापिटलमा देखिन्छ। जुन एरियर छ त्यो पैसा लिनु पर्ने छ भनेर त्यो पैसा पनि एडजस्ट गरेर देखिन्छ। तर त्यो ब्यालेन्स सिटमा लग्ने क्यापिटलको लागि हामी एउटा शेड्युल बनाउँछौँ र शेड्युलमा मात्रै एकाउन्टिङ एन्ट्री गरेको क्यापिटलको इन्फर्मेसन मात्रै नभएर त्यसभित्र हामीले अरू स्ट्याटिस्टिकल इन्फर्मेसन पनि राख्छौँ। जसमा भर्खरै मैले भनेको थिएँ कम्पनीको अथराइज क्यापिटल के छ त्यो इन्फर्मेसन पनि राख्छौँ, कम्पनीले इस्यु कति गर्यो त्यो पनि राखिन्छ, कम्पनीले सब्सक्राइब कति पब्लिकले सब्सक्राइब के गर्यो त्यो पनि राखिन्छ, त्यसमध्ये कति पैसा मागियो त्यो इन्फर्मेसन पनि इन्फर्म गरिन्छ र त्यसरी नै लास्टमा गएर कति पैसा पायो त्यो पनि इन्फर्म गरिन्छ। त्यसले के गर्छ, एकदम डिटेलमा सबै कुरा लेख्छ। पहिला त अथराइज शेयर क्यापिटल कति छ है, त्यसभित्र उसले के लेख्छ, अभी गया क्या हाँ मोबाइल से तो कनेक्ट कर लेंगे, ना ये भी आपको चाहिए, ये भी लो अपना मोबाइल में लैपटॉप में लगा देते। बेटा तुम अपना बनाओ खाना, दाल चोरी करना है चोरी करो, बोल देना कि लाइट कटा था 10-20 मिनट के लिए। लाइट गएछ है तातिर ए, त्यही भएर चाहिँ गएको थियो। क्विकली म यो क्वेसन गराइदिन्छु त्यसपछि। सो अथराइज शेयर क्यापिटल क्वेसनमै बनाएको थियो कति छ, 1 लाख इक्विटी शेयर्स अफ ₹10 इच, त्यसरी गरेर 10 लाख थियो। उसले स्ट्याटिस्टिकली त्यो कुरालाई पनि कमसेकम यहाँ लेख्छ, 1 लाख इक्विटी शेयर्स एट द रेट अफ ₹10 each, that is 10 lakh rupees र यसलाई अन्डरलाइन गर्दिन्छु बिकज यो मेरो ब्यालेन्स सिटमा क्यारी गर्ने अमाउन्ट होइन। त्यसरी नै नेक्स्ट लेख्छ इस्युड एन्ड सब्सक्राइब्ड शेयर क्यापिटल। हुन त मैले सबै बनाउन सक्छु बिकज इस्यु पनि 60,000 गरे, 60,000 नै सब्सक्राइब भएको छ, पुरै सब्सक्राइब भयो नि, एक्सेस भएकोमा मैले फिर्ता गरिदिएँ, 70,000 आयो, तर 70,000 मध्येबाट 10 त फिर्तै भइसकेको छ। अल्टिमेटली सब्सक्राइब कति छ त्यति देखाउने। अन्डर सब्सक्राइब भएको बेलामा मानौ मैले 60,000 पब्लिकलाई सब्सक्राइब गर्न भने र 58,000 मात्रै आयो, त्यहाँ हामी छुट्याएर लेख्न सक्छौँ 60,000 पठाएँ 58,000 आयो र बाँकी 2,000 मैले रिजर्भमा राखेको छु या छैन, होइन मैले अफर गरे पनि उसले सब्सक्राइब नै 58,000 गर्यो, मैले 58,000 नै पठाएँ। नर्मली हरेक सिचुएसनमा जति हामीले इस्यु गरे आउँछौँ त्यति नै सब्सक्राइब नै हुन्छ। सो यो दुवै कुरा सँगसँगै लेख्ने गरिन्छ प्राय। यहाँ हामीले के लेख्छौँ, 60,000 शेयर्स इक्विटी शेयर एट द रेट अफ ₹10 each, that is 6 lakh rupees। यति मैले इस्युड र सब्सक्राइब गरेँ। त्यसपछि आउँछ कति पैसा मागियो त, सो कल्ड अफ शेयर क्यापिटल। त्यो भनेको पुरै 60,000 शेयरमा मैले 9 रुपैयाँको दरले मागेको छु, इक्विटी शेयर एट द रेट अफ ₹9 each। हामीले कति रुपैयाँ मागेको छौँ, क्वेसनमा भनेको छ नि 9 रुपैयाँसम्म तपाईले मागिसक्नु भएको थियो हो कि होइन? श्याम तुम्हारे इधर लाइन है कि नहीं? मैले यति रुपैयाँ मागेको छु तर त्यसमध्येबाट कति पैसा पाएको छैन, 5,000 शेयरमा 2 रुपैयाँ पाएको छैन। सो मैले माग्न त 9 रुपैयाँ पुरै 60,000 शेयरमा मागेको थिएँ तर त्यसमध्येबाट
5000 शेयर होल्डरले 5000 शेयर हुने शेयर होल्डरले 2 रुपैयाँ दिएको छैन। सो मैले यहाँ के गर्दिन्छु इन दिस क्वेशनमा, हेलो हजुर, यसमा प्रोमोटरको शेयर हुन्छ कि नै? अरे बाबा छोड न, अहिले तिमीले कसले भन्यो प्रोमोटर सुमोटर, अहिले छोड न। अहिले क्वेशन जे छ, मानौ फर्स्ट टाइम कम्पनी सुरु भइरहेछ र फर्स्ट टाइम सुरु हुँदाखेरि नै तो जेनरल पब्लिकलाई पनि आह्वान गर्न सक्छ इन्भिटेसनको लागि, त्यो फोकस्ड ग्रुपलाई पनि गर्न सकिन्छ, फ्यामिली मेम्बरमा भएको रिलेटिभहरूलाई पनि भन्न सक्छ, हेर हामी सबैजना मिलेर कम्पनी खोलौँ, म तिमीहरूले यसमा अप्लाई गर, जे पनि हुन सक्छ नि। जेनरल पब्लिक भनेपछि ठुलो तामझाम गरेर प्रोस्पेक्टस यतिमा गयो, तर क्लोजली हेल्डमा फोकस्ड फन्डिङको रूपमा सेलेक्टेड व्यक्तिहरूलाई पनि भनेको हुन सक्छ र त्यसपछि कम्पनीको सुरुवात यसरी भएको हुन सक्छ नि। सो मानौ मैले यहाँ कल्ड अप र पेड अप दुवैलाई एकै ठाउँमा लेख्न खोजे, कल्ड अप एन्ड पेड अप क्यापिटल, त्यसमा यो 60,000 9 रुपैयाँको दरले 5,40,000 त मैले डिमान्ड गरेँ, तर त्यसमध्येबाट एउटा शेयर होल्डरले 2 रुपैयाँको दरले तिरेन। सो लेस कॉल्स इन एरियर, कति पैसा पायौं? 10,000 रुपैयाँ कम पायौं। त्यो माइनस गरेपछि आउने एमाउन्ट नै मेरो पेड अप क्यापिटल छ, जो कि तपाईं यहाँ देखाउनुहुन्छ 5,30,000 को रूपमा। र ब्यालेन्स सिटमा यही 5,30,000 यदि म ब्यालेन्स सिट बनाइरहेको छु भने यहाँ शेयर क्यापिटल को रूपमा 5,30,000 देखाउँछु। यसलाई रेफर गरिदिन्छु, रेफर शेड्युल नम्बर 1 जो कि माथि बनायो, र यही 5,30,000 बैंक को रूपमा एसेट साइडमा बैंक बैलेंस को रूपमा 5,30,000 देखिन्छ। अब बैलेंस शीट को एक्सट्रैक्ट छ, अफ कोर्स अरु पनि बिजनेस का कुराहरु भयो होला, तर बैलेंस शीट यदि हेर्नुहुन्छ भने त्यो एक्सट्रैक्ट्स मा यो 5,30,000 को शेयर क्यापिटल त्यति नै पैसा आएको तपाई यहाँ हेर्न सक्नुहुन्छ। सर यो कल्ड अप र पेड अप वाला एकचोटी फेरि भन्नुहुन्छ? हेर्नुस् न, मैले चाहिँ कति कति पैसा डिमान्ड गरेको थिएँ। हेर्नुस्, पहिला यहाँ शेयर एप्लिकेशनमा 1 रुपैयाँ आएको थियो, त्यसपछि 6 रुपैयाँ यहाँ मागेको थिए, त्यसपछि 2 रुपैयाँ यहाँ मागेको थिए, टोटल मैले 9 रुपैयाँ मागेको थिए नि। पैसा माग्ने काम मैले एउटा कल गरेको छुइनँ, यो 1 रुपैयाँ को लास्ट वाला पैसा मागेको छुइनँ मैले, मात्रै मैले अहिलेसम्म यो वाला 3 वटा स्ल्याबमा हामीले पैसा डिमान्ड गरिसकेको छौं। सो मेरो कल्ड अप क्यापिटल यदि हेर्नुहुन्छ भने 9 रुपैयाँ को दरले छ, तर त्यसमध्येबाट 5,000 शेयर होल्डरले 2 रुपैयाँ दिएको छैन, 7 रुपैयाँ मात्रै पे गरेको छ, राइट। सो रिमेनिङ कहीं न कहीं पेड भइसकेको छ, शेयर होल्डरले पैसा तिरिसकेको छ। सो हामीले यो शेड्युल बनाउँदाखेरि हामीले कति पैसा माग्यौं, कल्ड यति गर्यौं 60,000 शेयर 9 रुपैयाँ को दरले 5,40,000, त्यसमध्येबाट 5,000 शेयरमा 2 रुपैयाँ को दरले एउटा पर्टिकुलर शेयर होल्डरले तिरेन, त्यसमा तिर्यो कति 5,30,000। तपाईं माथिको एकाउन्टमा हेर्नुस् न, बैंक एकाउन्ट कति छ 70,000 प्लस 3,60,000 कितना हो गया 4,30,000 हुआ। तो 10,000 मैले रिफन्ड गरिदिएको थिएँ, 4,20,000 भयो, र त्यसपछि अर्को चोटी 1,10,000 आयो, टोटल कति 5,30,000 मैले फिर्ता गरेँ, सरी 5,30,000 मैले पाएँ। नेट मेरो बैंकमा पनि 5,30,000 छ। मैले यदि बैंक एकाउन्ट बनाएको भए बैंक एकाउन्टमा के हुन्थ्यो, कसरी कसरी पैसा आएको हुन्थ्यो भन्नुस् त। फर्स्ट चोटी शेयर एप्लिकेशनबाट 2 शेयर एप्लिकेशनबाट 70,000 आयो, र त्यसमध्येबाट मैले 10,000 रिफन्ड गरिदिएको थिएँ। सो 22 शेयर एप्लीकेशन 10,000 वापस कर दिया। उसके बाद अलॉटमेंट के समय फिर पैसे आए, शेयर अलॉटमेंट बाट पैसा आयो 6 रुपैयाँ को दरले 60,000 में 3,60,000 आयो। अर्को चोटी फर्स्ट कल मागे, तर शेयर फर्स्ट कल में माग्न त 1,20,000 मागेको थियो, तर आए थियो 1,10,000। हेन्स मेरो बैंक को बैलेंस यदि हेर्नुहुन्छ भने 5,30,000। सो कहीं न कहीं बैलेंस शीट को एकातिर बैंक बैलेंस 5,30,000, अर्कोतिर शेयर क्यापिटल छ मेरो 5,30,000। त्यही शेयर क्यापिटललाई स्टेटमेन्ट बनाउँदाखेरि कम्पनीजको एउटा हेर्नुस्
जब कुनै पनि कानुन बनाएर एउटा संस्थाको स्थापना गरिन्छ नि, त्यो संस्थाले कसरी आफ्नो एकाउन्ट बनाउने, एकाउन्टिङ स्ट्यान्डर्ड फलो गर्ने कि नगर्ने, ब्यालेन्स सिट र पिएल एकाउन्ट बनाउँदाखेरि कुन फर्मेटमा बनाउने, त्यो सबै कुरा प्रिस्क्राइब गर्छ। सो कम्पनीज एक्ट 2013 ले यतिसम्म भनेको छ कि तपाईले कम्पनीको फाइनान्शियल स्टेटमेन्ट बनाउँदाखेरि यो फर्मेटमा बनाउनु होला, यसरी बनाउनु होला, क्यापिटलको यो सबै कुराहरू डिस्क्लोज गर्नु होला, अथराइज कति छ, इस्युड सब्सक्राइब कति छ, कल्ड पेड के छ, सबै डिस्क्लोज गर्नु होला। एकाउन्टेन्टको पोइन्ट अफ भ्यूले हेर्नुहुन्छ भने अल्टिमेटली के भइरहेछ हेर्नुस् है, शेयर एप्लिकेसन एकचोटि क्रेडिट भयो, अर्कोचोटि डेबिट भयो, अलटमेन्ट क्रेडिट भयो, डेबिट भयो, फर्स्ट कल क्रेडिट भयो र डेबिट भयो। यो खाताहरू तो ऑटोमेटिक कैंसिल हो रहा है। लास्ट में जो रह जा रहा है वो क्या रह जा रहा है, एक तो बैंक का बैलेंस रह रहा है और एक शेयर कैपिटल रह रहा है और एक ये कॉल्स इन एरियर का 10,000 रुपया, ये 3 खाता रह जाता है। पूरे 8 एंट्री में अगर आप देखोगे 6-7 एंट्री में ये 3 खाता बचता है, बाकी सब कहीं ना कहीं डेबिट क्रेडिट होके खत्म हो रहा है। तो अकाउंटेंट के पास तो 3 ही खाता है, एक तो कॉल्स इन एरियर खाता है, एक बैंक अकाउंट है, एक शेयर कैपिटल अकाउंट है। उस हिसाब से उसने क्या किया, बैलेंस को यहाँ पे दिखाने के लिए ये ऐसे भी कर सकता था, शेयर कैपिटल 5,40,000 और अब यही कॉल्स इन एरिया डेबिट बैलेंस छ, कॉल्स इन एरिया लिनु पर्ने छ नि त्यो 10,000 रुपैयाँ, यसरी पनि देखाउन सक्थ्यो। तर कम्पनीज एक्टको फर्मेटले के भन्यो, यार यो पैसा भनेको तिमीले शेयर होल्डरसँग लिन बाँकी छ, हेन्स शेयर क्यापिटल देखाउने बेलामा यही नेटअप गरेर देखाऊ, 5,30,000 नै लेख। तर यसलाई डिस्क्लोज गर्नको लागि तिमी के गर, एउटा यस्तो शेड्युल बनाऊ, र शेड्युलमा जहाँ तिमी अथराइज सब्सक्राइब सबै डिटेलहरु राखेर छौ, त्यही नै भन मैले 5,40,000 मागेको थिए तर 10,000 लिन बाँकी छ, हेन्स मैले पाएको पैसा भनेको 5,30,000। क्लियर छ? क्लियर छ सबैलाई? यस सर। है सो इलस्ट्रेसन नम्बर 1 जुन तपाईहरुले भर्खरै हेर्नुभयो, अब शेयरको टाइप्सहरुको कुरा गरिरहेछ, त्यो पनि म आज डिस्कस मात्रै गर्दिन्छु, त्यतिसम्म तपाईहरुले भोलि पढेर आउनु होला। सर यो इलस्ट्रेसन 1 मा जुन नोट्स टु अकाउन्ट मा सब्स्क्राइब शेयर क्यापिटल दिएको छ नि, त्यो सब्स्क्राइब 70,000 हुन्छ है कि 60,000? हैन, त्यो त रिफन्ड भइसक्यो नि, रिफन्डै भयो नि। मैले इस्यु गरे अनि उसले 70,000 को एप्लिकेसन पढायो, अनि पढाएको एप्लिकेसनमा 10,000 त मैले फिर्ता गर्दिए, अल्टिमेटली सब्सक्राइब कति भयो त वापस कर देने के बाद 60,000 60 नहीं रहा, 60,000। सर यो नोट्स टु अकाउन्ट भनेको यही शेड्युलहरु बनाउने। नर्मली कम्पनीज एक्टमा तपाईहरुले कुनै पनि कम्पनीको अहिलेसम्म फाइनान्शियल स्टेटमेन्ट्स हेर्नु भएको छैन, जुन तपाईहरुले पढिरहनु हुन्छ नि, ब्यालेन्स सिट यसरी बनाउने, पीएल अकाउन्ट यसरी बनाउने, त्यो सब बकवास छ। यसरी मात्रै बन्दैन, दुईटा पेजमा ब्यालेन्स सिट बन्दैन। एउटा कम्पनीको ब्यालेन्स सिट बनाउनको लागि 50औं पेज लाग्छ। हामी मात्रै के गर्छौं, फर्स्ट पेजमा ब्यालेन्स सिट बनाउँछौं र समरी मात्रै यहाँ लेखिरा हुन्छ, समरी लेखिरा हुन्छ कि मेरो लायबिलिटीहरुमा यो लायबिलिटी छ, यति यति अमाउन्ट छ, एसेट्सहरुमा यो एसेट छ, यति यति अमाउन्ट छ। तर यसको कम्प्लिट डिस्क्रिप्सन हामीले अर्को नोटमा शेड्युल बनाएर त्यसको शेड्युलमा हाल्छौं, शेड्युल नम्बर 1, शेड्युल नम्बर 2, शेड्युल नम्बर 3, शेड्युल नम्बर 4, शेड्युल नम्बर 5। शेड्युल नम्बर 1 मा गएर मानु यहाँ मैले क्यापिटल ब्यालेन्स लेखे 5,30,000, यो 5,30,000 को बारेमा कम्प्लिट डिस्क्लोजर हुन्छ नि, हामीले शेड्युल बनाएर राख्छौं। त्यो शेड्युल कसैले भन्छ, कसैले त्यसलाई नोट भन्छ। नोट नम्बर 1 या शेड्युल नम्बर 1 त्यहाँ यो शेयर क्यापिटलसँग सम्बन्धित सबै डिस्क्लोजर, यसको अथराइज क्यापिटल, इस्युड क्यापिटल, सब्सक्राइब क्यापिटल, कॉल्ड क्यापिटल, पेड अप क्यापिटल, एरियर, दुनिया दिवाना सबै हाल्छ। थडी थडीको शेयर छ भने सबै थडीको शेयरहरु हाल्छ, यो पुरै डिटेल हाल्छ र यसबाट नेट अमाउन्ट मात्रै यहाँ आएर देखिरहन्छ। सो यदि कम्पनीको क्यापिटल कति छ भनेर ठ्याक्कै अमाउन्ट मात्रै थाहा पाउनु पर्यो भने यहाँबाट थाहा पाइन्छ, र यसभित्र के छ भन्ने कुराहरु पुरै इतिहास हेर्नु पर्यो भने यहाँ गएर हेर्नुपर्छ। त्यस्तै यहाँ हामी लेख्छौं लोन। क्वेशनमा त अब ब्यालेन्स सिट मात्र प्रिपेयर गर्नु भनेछ, भनेपछि यो नोट्स टु अकाउन्ट भन्नु नभने नि प्रिपेयर गर्नुपर्छ। यो एक्सट्र्याक्ट्स हो नि, यहाँ त एक्सट्र्याक्ट भनेको एक लाइनको लागि हो, तर यो बन्ने भनेको यो फर्मेटबाट डिराइभ हुने। पैसा आयो कसरी, डिस्क्लोजर त पुरै गर्नुपर्छ, र कम्पनीज एक्टले निर्धारण गरेको फर्मेटमा यो डिस्क्लोजर जरुरी छ। यो डिस्क्लोजर नगरिकन सिधा तपाई अमाउन्ट यहाँ लेख्न सक्नुहुन्न। लेख्नुभयो भने कहीं न कहीं प्रोपर डिस्क्लोजर नभनेको मानिन्छ। तपाईले एकाउन्टिङ स्ट्यान्डर्ड पढ्नु भएको छ नि, केही कुरा त पढ्नु भएको छ। एकाउन्टिङ स्ट्यान्डर्डमा कहीं न कहीं चारवटा चीजलाई ध्यानमा राखेर एकाउन्टिङ स्ट्यान्डर्ड बनाएको छ। रिकग्निसन कसरी गर्ने,
कुनै चिजलाई उसको मेजरमेन्ट कसरी गर्ने, यसको अकाउन्टिङ कसरी गर्ने र त्यसलाई या प्रेजेन्टेसन भन्छ, त्यसलाई प्रेजेन्ट कसरी गर्ने र त्यसलाई लास्टमा डिस्क्लोज कसरी गर्ने। सो डिस्क्लोजर इज इनहेरेन्ट पार्ट अफ अल अकाउन्टिङ स्ट्यान्डर्ड्स। त्यहाँ याद गर्नुहोस् डिफ्रेन्ट एकाउन्टिङ स्ट्यान्डर्डले यसलाई ब्यालेन्स सिटमा यहाँ लगेर डिस्क्लोज गर्नु, यसलाई पिएल एकाउन्टमा यो ठाउँमा डिस्क्लोज गर्नुसम्म लेखेको हुन्छ। त्यसरी नै कम्पनीज एक्टले पनि यही एकाउन्टिङ स्ट्यान्डर्डलाई ध्यानमा राखेर प्लस कर्पोरेटको आफ्नो गभर्नेन्सलाई ध्यानमा राखेर कुन फर्मेटमा कुन इन्फर्मेसनलाई कसरी डिस्क्लोज गर्ने भन्ने फर्मेट बनाएको हुन्छ। कंपनीज एक्ट आप लोगों ने देखा है कि नहीं देखा? इंडिया का नहीं देखा होगा, नेपाल का देखा है? वो भी नहीं देखा होगा, नहीं देखा है ना? नो सर। फिर देखा क्या है दुनिया में? हाँ बताओ क्या देखा है, बताओ देखा है? ल म तपाईहरुलाई स्क्रिन शेयर गरिरहेको छु। त्यही एमसी वाला साइट छ, ई बुक त्यसको। चलो शेड्युल छ हेर्नुस्, यो कम्पनीज एक्ट नै हो। यो कम्पनीज एक्टको सबै कानुनहरु च्याप्टर वाइज दिएको छ। एउटा क्लिक गर्नुहुन्छ त्यसमा कुन सेक्सन देखि कुन सेक्सन सबै छ। तल हेर्नु शेड्युल छ 1 देखि 7 सम्म। शेड्युलमा कुन फर्मेट के राख्ने लेखेको छ। त्यसपछि जनरल इन्स्ट्रक्सन फर प्रिपरेसन अफ ब्यालेन्स सिट डिभिजन 1 डिभिजन 2 डिभिजन 3 लेखेको छ। क्लिक गर। यसमा भनेको छ तपाईले यो फर्मेटमा ब्यालेन्स सिट बनाउनु पर्छ। शेयर होल्डर फन्ड, नोट नम्बर, फिगर, तल जाऊ। शेयर क्यापिटल को बनाउँदाखेरि तपाईले सबै कुरा डिस्क्लोज गर्नुपर्छ। For each class of share capital, different class of preference share to be treated separately. कति नम्बर अफ शेयर अथराइज छ, कति इस्युड छ, पेड अफ छ, त्यो छ, सबै डिस्क्लोज गर्नुपर्छ है। हेर्नुस् को प्रोमोटर छ, त्यसै अर्को रिजर्भ, यहाँ रिजर्भ एन्ड सरप्लस छ भने रिजर्भ एन्ड सरप्लस को लागि कसरी डिस्क्लोज गर्ने। त्यस्तै हरेक चीजको लागि लङ टर्म बोरोइङ को छ भने त्यसको लागि नोटमा कसरी डिस्क्लोज गर्ने। ये सब कानून के अंदर लिखा हुआ ये सब चीजें हो। त्यसले गर्दाखेरि यी डिस्क्लोजरहरुको रिक्वायरमेन्टलाई हामी एकाउन्टेन्टले एकाउन्टिङ गर्ने बेलामा ध्यान दिनुपर्ने हुन्छ। बुझ्नुभयो? समझ में आया? सर बैलेंस शीट पनि वर्टिकल नै बनाउने रहेछ नि, यो हरिजन्टल बनाउनु पाउँदैन है त्यसले। फर्मेट भनेको छ भने त्यो फर्मेटमै बनाउनु सम्भव पनि छैन हरिजन्टल बनाउन। किन भन्दाखेरि नर्मली हामीले यो लमै लेखेको छ, त्यो मैले एक्ज्याक्टली तपाई कम्पनीज एक्टको जो शेड्युलमा जानुहुन्छ त्यहाँ थाहा पाउनुहुन्छ। र कानुनले के भन्छ कि तपाईले ब्यालेन्स सिट बनाउँदाखेरि करेन्ट इयरको ब्यालेन्स सँगसँगै त्यसको प्रिभियस इयरको ब्यालेन्स पनि डिस्क्लोज गर्नुपर्छ। अब मैले यदि टी फर्मेटमा बनाउन गयो भने के हुन्छ हेर्नुस्, टी फर्मेट बनायो भने यतातिर मैले लायबिलिटी यतातिर एसेट्स दुईटा कलममा राख्नु पर्ने हुन्छ। अनि कहीं न कहीं पेजको साइजको हिसाबले हेर्नुहुन्छ भने एकदम नर्मली A4 पेजमा प्रिन्ट भइरा हुन्छ सबै बुक्सहरु। त्यसमा चाहिँ त एउटा प्रोपर डिस्क्लोजरको लागि पनि टी फर्मेट उपयुक्त हुँदैन। त्यसलाई नै ध्यानमा राखेर नर्मली एक्ट बनाउने बेलामै भर्टिकल फर्मेटमा बनाउने भनेर कहीं न कहीं कम्पनीज एक्टले नै भनिदिएको छ, निर्धारण गरेको छ। त्यसमा चाहिँ तपाई दुईटा कलम दिनुस् हैन, यहाँ नोट नम्बर राख्नुस्, यहाँ पर्टिकुलर्स रहन्छ तपाईको, यसमा लायबिलिटी को डिटेल र एसेट्स को डिटेल सबै गर्नुस्। फर्मेट भन्नेको मतलब नै तपाईलाई बाँधिरहेछ है, इससे बाहर नहीं जाना, इसी फॉर्मेट को मेंटेन करना। अगर नहीं किया तो आप फॉर्मेट में नहीं बनाया करके ऑडिटर साइन ही नहीं करेगा। यो मात्रै होइन, इभन यो त मैले कम्पनीज को कुरा गरे, इन्स्योरेन्स रेगुलेटरी छ, आईआरडीए ले छ, उले इन्स्योरेन्स कम्पनीहरुलाई पनि यो फर्मेटमा बनाउनु भन्छ। त्यस्तै बैंकिङ को लागि आरबीआई ले बैंकहरुले यो फर्मेटमा बनाउनु भन्छ। नेपालको केसमा नेपाल राष्ट्र बैंकले यो फर्मेटमा बैंकको फाइनान्शियल स्टेटमेन्ट बन्नुपर्छ भन्छ। इन्स्योरेन्स कम्पनीको लागि यहाँ जुन इन्स्योरेन्स रेगुलेटर छ त्यो इन्स्योरेन्स रेगुलेटरले पनि यो फर्मेट बनाउनु पर्छ भन्छ। जति पनि यस्ता संस्थानहरु जो कुनै कानुनको आधारमा निर्माण भएको संस्थानहरु, कानुनले गभर्न गर्ने संस्थानहरुलाई
त्यसको अकाउन्टिङ, त्यसको अडिट, त्यसको बुक्स मेन्टेनेन्स, त्यसको फाइनान्शियल प्रिपरेसनको लागि पनि केही न केही गभर्नेन्स त्यो लमा लेख्या हुन्छ, रुल्समा लेख्या हुन्छ। क्लियर छ दीपिका? यस सर। ओके ल, आजको लागि यति नै राखौँ। अब बाँकी नेक्स्ट क्लासमा हामीले अब बेसिक एकाउन्टिङहरू अब फुल फ्लेज गर्न सुरु गर्छौँ है। तपाईहरुले के गर्नुस्, युनिट 1 को पुरै पढ्नुस्, 10-12 पेज छ, त्यति बढी गाह्रो छैन, पढ्नुस्। त्यसमा कुनै प्याराग्राफमा यदि केही कन्फ्युजन भयो भने मलाई सोध्नु होला अर्को क्लासमा। त्यो बाहेक अहिले युनिट 2 को केही इनिशियल डिस्कसनहरू, टाइप्स अफ शेयर, शेयर्सको यो क्यापिटलको डिस्क्रिप्सन, कम्पनीको वर्गीकरण, त्यस्ता कुराहरू छन्, सरर पढ्नु होला। केही कन्फ्युजन छ भने हामी त्यसलाई डिस्कस गर्नेछौँ। त्यसपछि अब आउने क्लासमा प्योरली एकाउन्टिङका कुराहरू गर्नेछौँ, जुन आज हामीले अहिले लास्टमा इलस्ट्रेसन 1 तिर गर्यौं। हुन्छ ल, टिल देन स्टे सेफ, स्टे एट होम, टेक केयर है।